नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो स्पेशल एडिसनमा हजुरहरूको कुराकानी हामी गराउन लागिरहेका छौँ प्रोफेसर महेन्द्र पी लामासँग। प्रोफेसर लामा सिक्किम युनिभर्सिटीको फाउन्डिङ भाइस चान्सलर हुनुहुन्छ र सँगसँगै उहाँ सिक्किम सरकारको चिफ इकोनोमिक एडभाइजर पनि हुनुहुन्छ। र आजको यस एडिसनमा हामी धेरै विषयबारे कुराकानी गर्नेछौँ। इकोनोमिक रिभाइभल कमिटी च्याखुङमा सुरु हुन लागिरहेको सेन्टर फर एक्सिलेन्स बारे अनि अन्य कुराबारे कुराकानी गर्नेछौँ। प्रोफेसर लामा, तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्ते निर्मल भाइ, भेटघाट धेरै दिनपछि भयो। धेरै धेरै धन्यवाद। सिक्किम क्रोनिकलका सबै दर्शकवृन्दलाई पनि नमस्ते अनि सुस्वास्थ्यको शुभकामना राख्न चाहन्छु। मलाई अहिले पनि एकदम आलो सम्झना छ है, 2007मा याङयाङको अलैँची घारीमा जब सिक्किम युनिभर्सिटी सुरु हुन लागिरहेको थियो, तपाईँले एउटा भिजन बोकेर आउनु भएको थियो। अनि अहिले आएर है जुन प्रकारले अब युनिभर्सिटी अहिलेसम्म पनि भनौँ न, अब अनफर्चुनेटली मतलब इन्फ्रास्ट्रक्चर पाएको छैन है। मतलब यो कुरोबाट म सुरु गर्न चाहन्छु, कसरी हेर्नुहुन्छ? किनभने 2007मा एउटा भिजन बोकेर आउनु भएको थियो नि त, तर 14औं स्थापना दिवस भर्खरै मात्र पालन गरियो, तर भए पनि स्टुडेन्टले अहिलेसम्म इन्फ्रास्ट्रक्चर पाएको छैन। सिक्किम युनिभर्सिटी त तपाईँको नानी हो नि त, बेबी हो नि त। हजुर, हेर्नुहोस् है, सिक्किम युनिभर्सिटी जो सेन्ट्रल युनिभर्सिटी हामीले बनाउँदा म आउँदाखेरि यहाँ एउटा धर्का पनि थिएन युनिभर्सिटीको नाममा। तपाईँ हाम्रो विद्यार्थी साथीहरू, शिक्षक साथीहरू, हामी जम्मै स्टाफहरू मिलेर एउटा उच्च कोटिको विश्वविद्यालय बनायौँ। एकदमै उच्च कोटिको। मेरो एउटा जो आफ्नै सपना पनि थियो कि हाम्रो पहाडी क्षेत्रलाई, सिक्किमलाई एउटा राम्रो इन्स्टिट्युसन चाहिन्छ भन्ने। नयाँ नयाँ कोर्सहरू, स्कुल अफ ग्लोबल स्टडिज, स्कुल अफ पिस कन्फ्लिक्ट, स्कुल अफ चाइनिज स्टडिज, अल काइन्ड्स अफ थिङ्स ल्याएर हामीले एउटा एकदम हाई स्ट्यान्डर्ड राखेर अहिले अब न्यू एजुकेसन पोलिसीमा तपाईँले देख्नुभयो कि क्रेडिट सिस्टम गर्नुपर्छ होइन। त्यो सिक्किम युनिभर्सिटीले त्यति बेलै सुरु गरिदियो। त्यसपछि हाम्रो रिजल्ट्स एक्जाम्सको लास्ट दिनदेखि 20 डेजभित्रमा रिजल्ट्स हुन्थ्यो। आई स्टिल रिमेम्बर 31 डिसेम्बर एन्ड 31 जुलाईमा रिजल्ट हुन्थ्यो सेमेस्टरको। त्यो पनि 3-3 ताल इभ्यालुएसन गरेर सर्टिफिकेट हामीले फेक कसैले नछापोस् भनेर पुणेको जहाँनिर हाम्रो करेन्सी नोट छापिन्छ नासिकमा सेक्युरिटी प्रेस, त्यहाँ छापेर ल्याएको। अनेकौँ प्रोग्राम्सहरू 30% फिल्ड स्टडिजमा होइन भनेर हामीले विन्टर सोजन यो प्रोग्राम। त यति राम्रो बनियो युनिभर्सिटी। जब म जेएनयू फर्केँ 5 वर्षपछि, त्यहाँनिर 5 वर्षभित्रमै झन्डै सिक्किम युनिभर्सिटीको 47 जना नारीहरू रहेछ। म आउँदाखेरि यहाँनिर 6 जना जेआरएफ थियो पुरा होइन। हामीले बनाएर 60-80 एकदमै हाई स्ट्यान्डर्ड ग्लोबल मान्छेहरू ल्यायौँ। सिलेबसहरू फर्स्ट क्लास। अब एमएचआरडीले सिक्किम युनिभर्सिटीको सिलेबस सबै लिनु भनेर अर्डरै दिएको थियो, त्यति राम्रो बनाएको। अब सबै बनायो, एउटा हाई स्ट्यान्डर्ड ग्लोबल स्ट्यान्डर्डको युनिभर्सिटी बनायौँ। नानीहरू चम्किनु थाल्यो होइन, एकदम राम्रो। तर दुःखको कुरा हामीले जमिन पाएनौँ। हामी जमिन पनि त्यही पनि हामीलाई भने 30 करोड रुपियाँ दिनुहोस्, 6 जमिनको कम्पेन्सेसन, 15 करोड रुपियाँ 50% तपाईँहरूले दिनुहोस्, 50% हामी दिन्छौँ भनेर सरकारले भनेपछि त्यसमा पनि भारत सरकारको विश्वविद्यालय भएकोलाई जमिन फ्री दिनुपर्छ। र पनि मैले अब सबै चिनापर्ची थियो र होइन जमिन हामीले 50% कन्सेसन 15 करोड 2007 र 2008मा दियो। सबैलाई जमिन दिन्छ, कागजपत्र आयो, जमिन लिनुहोस् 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 भनेर जमिन लिनु गयो, केही पनि छैन। भाइस चान्सलर उसको साथीहरूलाई पानी पनि नदिनु भनेर त्यहाँनिर जमिनमा भनिदियो होइन त। अब कस्तो चाहिँ स्थिति थियो त। त्यस्तो स्थितिमा पनि हामीले ठिकै छ, हामीले गर्नुपर्ने। अब रेकर्ड छ, सिक्किम विश्वविद्यालयलाई 220 वटा फ्याकल्टी पोजिसन्स दिएको प्रोफेसरहरूको। यति इम्प्रेस भयो भारत सरकार, युजिसी यति इम्प्रेस भयो कि तिमीहरूले यस्तो राम्रो राम्रो कोर्स ल्यायो होइन। र 220 वटा फ्याकल्टी, इट्स अ रेकर्ड। तपाईँले हरियाणामा सेन्ट्रल युनिभर्सिटीले फ्याकल्टी पोजिसन कतिवटा पायो? 5। हिमाचल प्रदेशमा सेन्ट्रल युनिभर्सिटी सोध्नुहोस् कतिवटा पायो? 21। हाम्रो एकै तालमा 220। त्यसपछि झन्डै 80देखि 100सम्म नन टिचिङ स्टाफ होइन। तर अब हामीले चाहिँ के भनेको थियो भन्दा हाम्रो युनिभर्सिटी युनिक हुन्छ, जिरो करप्सन युनिभर्सिटी, प्युन फ्री युनिभर्सिटी होइन।
सी फर्स्ट युनिभर्सिटी, पहिला महिलाहरू आउँछ भन्ने युनिभर्सिटी होइन हो। त्यस्तो नयाँ नयाँ कुरोहरू लिएर आउँदाखेरि सबै छक्कै परे। अब येल युनिभर्सिटीतिर, युके को चाइनाको युनिभर्सिटीतिर मलाई इन्भिटेसन आउन थाल्यो कि कसरी त्यत्रो कुरा गर्छ तपाईँले, दूरदर्शनले, इन्स्टिट्युट अफ फिल्मले, टेलिभिजन्सले फिल्मै बनायो फुल फ्लेजेड, कस्तो युनिक एक्सपिरियन्स भनेर। तर जमिन पाएनौँ, बनाउनु सकेनौँ, जमिनको पैसा फर्केर बनाउनु सक्ने। हामीले बेस्ट मान्छेहरू ल्याएर के अरे बोर्ड अफ क्याम्पस डेभलपमेन्ट इन याङग्याङधरि पनि बनाएको थियो। स्कुल अफ आर्किटेक्चरको डाइरेक्टर, जापानबाट सिस्मोलजिस्टहरू लिएर नेसनल डिजास्टर म्यानेजमेन्टको डेपुटी चेयरम्यानहरूको मेम्बर भएर एकदमै त्यो पनि बनाइसक्यो, जमिनै दिएन होइन। अब युनिभर्सिटी लस्ट भनेको हाम्रो सिक्किमिज नानीहरूले, जनताले लुज गर्यो होइन त। घरिघरि यस्तो अपर्च्युनिटी आउँदैन। आज पैसाको हाहाकार छ, त्यति बेला बनाएको भए कहाँ पुगिसक्ने हामी भन्ने खालको। तर अब त्यो बितेको कुरा होइन। अनि यति राम्रो बनाएछौँ कि न्यू एजुकेसन पोलिसी जब सरकारले बनाउँदाखेरि 2014, 15, 16, 17, 18मा जो डिस्कसन भयो, मलाई लु तपाईँको एक्सपिरियन्स बताइदिनुहोस् भनेर न्यू एजुकेसन पोलिसी 2020मा निर्मल भाइ तपाईँ छक्कै पर्नुहुन्छ। हाम्रो सिक्किम युनिभर्सिटीको आइडियाहरू भरपुर मात्रामा त्यहाँ हालेको छ। कति चाहिँ खुसी लाग्छ तपाईँलाई भन्नुहोस्। र तपाईँले एउटा भिजन कन्सिभ गर्नुभएको थियो है, र अहिले आएर निहालेर हेर्दाखेरि कस्तो लाग्छ कि त्यो जुन सपना भिजन बोक्नु भएको छ कतिको इम्प्लिमेन्ट भयो, अथवा युनिभर्सिटीको ग्रोथलाई कसरी हेर्नुहुन्छ टाढो बसेर? अब म त बाहिर बसेँ त्यसपछि युनिभर्सिटी, तर मलाई एक दुईवटा कुरो दुःख लागेको चाहिँ हाम्रो युनिभर्सिटीले मैले छाडेपछि अगाडि बढ्नै सकेन। अब अहिले राम्रो भाइस चान्सलर आउनुभयो होइन, उहाँले धेरै गर्नु, खरे साहब एउटा राम्रो एकाडेमिक मानिएको उहाँले गर्नुहुँदैछ। तर म र उहाँको बिचमा जब जो कुरो भयो अति नै दुःख लाग्दो कुरोहरू भयो। तपाईँलाई म 2-3वटा उदाहरण दिन्छु। हामीले स्कुल अफ पोलिसी भनेर बनाएको थियो होइन। अब ग्लोबल वर्ल्डमा स्कुल अफ पोलिसी भनेपछि एकदमै फेमस हो। सिङ्गापुर मोडल, हार्वर्ड मोडलमा होइन हामीले बनायौँ। अनि त्यहाँ फ्याकल्टीहरू पनि ल्यायो र त्यहाँ मैले प्रोजेक्टधरि पनि ल्याएँ। प्लानिङ कमिसनले पोलिसीको स्टडीमा जन्म 80 करोड जस्तो दियो, कुनै कसले कति जस्तो दियो होइन, अरे 80 लाख जस्तो दिएर जापानले दिँदै थियो पैसा, सबैले दिँदै। हाम्रो त्यति बेलाको भाइस चान्सलरले स्कुलै बन्द गरिदिनु भएको छ। स्कुलै बन्द गरेर अब हामीले 2007मा त्यो स्कुल खोल्यौँ। आज आइआइटी दिल्लीले आज आएर त्यो स्कुल खोल्यो। हामीभन्दा 14 वर्षपछि हामी कति चाहिँ अगाडि थियौँ होला। त्यस्तो कुरोहरू धेरै भयो। भत्काउने काम मात्रै भयो होइन। एउटा एथनिसिटी एन्ड बायोडाइभर्सिटी म्युजियम भनेर हामीले सुरु गरेका थियौँ। पुरानो युनिभर्सिटीको कागजहरू जम्मा गभर्नर, त्यो म्युजियम कहाँ गयो? गेस्ट हाउसमा, सिक्किम गेस्ट हो। कति राम्रो म्युजियम सुरु गरेको, क्याम्पसमा सरेपछि ठुलो काम। म्युजियम इटसेल्फ इज अ इन्स्ट्रुमेन्ट अफ एजुकेसन भनेर हाम्रो त्यस्तो हाम्रो ओरल हिस्ट्री प्रोजेक्ट थियो, विन्टर सोजन प्रोजेक्ट थियो। नो वेयर इन द वर्ल्ड यु हेभ सच काइन्ड अफ प्रोजेक्ट्स होइन। हाम्रो ग्लोबल लेक्चर सिरिज थियो। त्यसपछि लार्ज नम्बर अफ फङ्सन। 28 महिनामा राष्ट्रपति आउनुभयो, प्रधानमन्त्री आउँछु भनेर सबै ठिकठाक गर्नुभएको थियो होइन। त्यस्तो राम्रो युनिभर्सिटी बनायो। तर अब विश्व भत्काउने कोसिस गर्यो, स्ट्यान्डर्डलाई तल ल्याउने कोसिस गर्यो होइन। अब मैले त छोडिहालेँ, म त केही भन्नै सक्दिनँ होइन। त्यो रिक्रुटमेन्ट भएन। मैले 225वटा भ्याकेन्सी लिएर आएको हामीले, त्यसमा हामीले ज्यादाभन्दा ज्यादा 80देखि 90सम्म रिक्रुट गर्नु सक्यौँ होइन। घर थिएन, जमिन थिएन होइन। र पनि अब अहिले कति भयो त्यो सब थाहा छैन। तर हेर्नुहोस् है, युनिभर्सिटीले हामीले भिजन दिएको छौँ होइन। अनि त्यो भिजन इज अ ग्लोबल भिजन। त्यो भिजनमा सबैभन्दा ठुलो कुरो हाम्रो लोकल इथोस, हाम्रो जति पनि तपाईँको हाम्रो नानीहरूको डाँडा काँडा, पानी, खोला नाला, पर्वत, खेतीपाती सबै गरेर त्यसलाई राष्ट्रको भिजनसँग मिलाएर अनि त्यसलाई फर्दर वर्ल्डको भिजनसँग मिलाएर हामीले विश्वलाई बनाएको थियो। त्यही कारण हामीले त्यसमा भन्थ्यो
अब चाहिँ सधैँ चाहिँ हाम्रो एउटै प्रोसेस थियो होइन, के अरे लोकलाइजेसन अफ ग्लोबल्स हुन्थ्यो होइन त। कि तपाईँले माइक्रोसफ्ट पनि अमेरिकाबाट लिएर आउनुभयो, तपाईँले पिज्जा पनि लिएर आउनुभयो। हामीले चाहिँ ठिक उल्टा भन्दै थियो, अब चाहिँ ग्लोबलाइजेसन अफ लोकल्स हुन्छ भनेर। हाम्रो खाना पनि जान्छ अमेरिका, हाम्रो पहिरन पनि जान्छ जापान, हाम्रो सोच पनि जान्छ, हाम्रो खेतीवाला पनि पुग्छ क्लाइमेट चेन्जको डिबेटमा भनेर। त्यो प्रकारले हामीले रिभर्स फ्लो अफ नलेज, रिभर्स फ्लो अफ इन्फर्मेसन ठिक्कै उल्टा अब चाहिँ तलबाट माथि जान्छ है, माथिबाट तल आउँदैन भनेर हामीले बनाएको थियौँ होइन। अब त्यो गर्नुमा सबैको भिजन एउटै हुँदैन होइन। अब भिजन सँगसँगै तपाईँलाई सबैभन्दा ठुलो चाहिएको तपाईँले 25 घन्टा काम गर्नुपर्छ दिनमा। म त भन्छु 25 घन्टा। मैले सिक्किम युनिभर्सिटीमा जम्मै साथीहरू, यति राम्रो काम गर्ने साथीहरू, हाम्रो लोकल नेसनल ग्लोबल तिनैजना भएर जर्नलिस्ट साथीहरूले पनि सहयोग दिन्थ्यो होइन। सिभिल सोसाइटीबाट पनि सघाउ पुग्थ्यो, भारत सरकारदेखि होल ग्लोबल वर्ल्डले सघाएको प्रोजेक्ट हो यो। अब हामीले कस्तो चाहिँ थियो होला भन्नुहोस् निर्मल भाइ, हामीले सिक्किमको ह्युमन डेभलपमेन्ट रिभ्यू लेख्यौँ 2001 मा, अनि ग्लोबल ह्युमन डेभलपमेन्ट रिपोर्ट लेख्ने होइन साखीको फुकुदा पारलाई ल्याएर हामीले फर्स्ट ग्लोबल लेक्चर गरायौँ। तर तपाईँ भन्नुहोस् अब हाम्रो लोकल रिपोर्ट तपाईँले ग्लोबल रिपोर्ट लेख्नुभयो, दुईटामा डिस्कसन गरौँ। द्याट इज द इन्स्ट्रुमेन्ट अफ ग्लोबलाइजेसन अफ लोकल्स। उसले बोकेर गयो, अरे मैले न्युयोर्कमा बसेर, मैले जिनेभामा बसेर लेखेको रिपोर्ट र यिनीहरूले के अरे सिक्किमको गाउँ घुमेर गरेको रिपोर्टलाई कसरी इन्टिग्रेट गर्ने, नयाँ एउटा विचारोपन भयो सोचको विश्वमा, नयाँ विचारण भयो। वाइ हाम्रै रिपोर्ट तल पुग्नुपर्छ भन्ने के छ, उनीहरूको रिपोर्ट यहाँ आउनुपर्छ भन्ने। क्लाइमेट चेन्जमा हामीले त्यसै गऱ्यौँ होइन। स्कुल अफ चाइनिज तपाईँ छक्कै पर्नुहुन्छ। हामीले जब चाइना प्रोग्राम, स्कुल अफ चाइनिज ल्याङ्ग्वेज एन्ड चाइनिज स्टडिज प्रोग्राम भन्यो, एकजना राजनैतिक प्रवक्ताले हाम्रो चाइनासँग केही सम्बन्ध छैन, हाम्रो चाइनिज भाषासँग केही सम्बन्ध छैन भनेर प्याच्चै, अब शरीरमा धेरै दुलोहरू हुन्छन्, मुख, आँखा, कान, नाक होइन। अब कुन दुलोबाट बोल्यो उसले मलाई थाहा छैन होइन। तर उसले यति तल्लो दर्जाको कुरा गर्यो होइन। आज तपाईँले आएर हेर्नुहोस् स्थिति के भयो भन्नुहोस् ल। जसले चाइनिज भाषा बुझ्दैन, अमेरिकन्सहरूले स्कुल बनाउँदै चाइनिज ल्याङ्ग्वेज बोल्नु, कारण चाइनालाई नियन्त्रणमा ल्याउने भाषा पनि हो भनेर होइन। हामीले यहाँनिर अब दिल्लीबाट त चाइनाको बोर्डर त्यति टाढो छ, हाम्रो त ऊ त्यहाँ माथि 51 किलोमिटरदेखि 70 किलोमिटर। हामी त आवर चिल्ड्रेन सुड बी आगो। हाम्रो नानीहरू त चाइनाको बारेमा बोल्नुमा आगो हुनुपर्छ। चाइनाको टेक्नोलोजी, चाइनाको पोलिटिकल सिस्टम, चाइनाको हिस्ट्री, चाइनाको इन्भाइरोन्मेन्ट, चाइनाको इन्डस्ट्रियल रेभोल्युसन्सको रूपमा हाम्रो नानीहरू त आगो हुनुपर्छ। अनि हाम्रो नानीहरू जब आगो भएर इन्डियामा चारैतिर नलेज फैलाउँछ, हाम्रो नानीहरू बस्तीको नानीले चाइना बुझेर जब अमेरिकामा गएर कन्टेस्ट, द्याट इज ग्लोबलाइजेसन अफ लोकल्स। त्यो चाहिँ न्यू नलेज हो। दिल्लीमा बस्नेले यो न्यू नलेज जेनेरेट गर्नै सक्दैन। हामीले चाहिँ न्यू नलेज जेनेरेट गर्नुपर्छ भने त्यस्तो ठुलो भिजन लिएर गरेको, धेरै सफल भयो। अब युनिभर्सिटी बाँच्छ होइन, बनाउँदै जानुपर्छ। फर नाउ वी क्यान ओन्ली होप लाइक चाँडोभन्दा चाँडो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस् अनि युनिभर्सिटी शिफ्ट होस् है। अलिकति युनिभर्सिटीबाट टपिकलाई हामी यता इकोनोमिक रिभाइभल कमिटीतर्फ लिएर आउनेछौँ। हामीलाई थाहा छ कि विगत साल जब 2020मा पेन्डेमिक भयो त्यति बेला धेरै नै इकोनोमिक क्रन्चेसहरू भयो है, स्पेसली फर दोज पिपल हु आर इन बिजनेस। र रिभाइभल गर्नको निम्ति एउटा सजेसन दिनको निम्ति सरकारले इकोनोमिक रिभाइभल कमिटी गठन गर्यो एन्ड यु हेड द्याट कमिटी। र भर्खरै मात्र एसेम्ब्लीमा पनि त्यो रिपोर्ट प्लेस भएको छ। हामी अलिकति बुझ्न चाहन्छौँ इकोनोमिक रिभाइभल कमिटीले चाहिँ कस्तो रेकमेन्डेसन अनि सजेसन चाहिँ सरकारलाई दिएको छ, अनि इम्प्लिमेन्टेसन कस्तो पाराले हुनेछ जस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस् है, यो कमिटीको हेड हाम्रो भेन्चुङ प्रसाद हुनुहुन्थ्यो। हजुर हजुर, म पनि मेम्बर थिएँ होइन। पहिला कुरो त मलाई यो कमिटी बनाउँदा सबभन्दा मन परेको कुरो त सरकारको सोच।
मुख्यमन्त्रीज्यूले यति ठुलो सोच राखेर यति ठुलो अगाडि सोचेर यो कमिटी बनाउनु भयो कि इन्डियामै फर्स्ट कमिटी भयो कि लकडाउन र कोरोनाले हाम्रो आर्थिक गतिविधि सांस्कृतिक गतिविधि के अरे सामाजिक गतिविधि हैन टुरिज्ममा कसरी प्रभाव पर्यो भन्ने कुरोमा एउटा रिपोर्ट लेख्नुपर्छ र त्यो प्रभाव कहाँ कति पर्यो भन्ने खालको कुराहरू पनि तपाईहरुले ठोस रूपमा हामीलाई बताउनुपर्छ भनेर हामीलाई भनेपछि हामीले गर्यौं। जर्नलिस्ट साथीहरुसँग राजनैतिक पार्टीहरुसँग कुरा गर्यौं। कति राजनैतिक पार्टीले यति राम्रो राम्रो सजेसन दिए, कोट पनि गरेको छौं हामीले। राजनैतिक पार्टीले कतिले गरेको सजेसनहरु त यति राम्रो तपाईहरुले सजेसन दिनुभयो। टुरिज्मको के अरे जम्मै इन्डस्ट्री, गाडीको, एग्रिकल्चरको हैन, फ्लोरिकल्चरको सबसँग, तर डिस्टिलरीको, फार्मास्युटिकल सबसँग कुरा गरेर हामीले रिपोर्ट बनायौं। अनि जम्मै क्वान्टिफाई गर्यौं कति चाहिँ लस भयो हामीलाई हैन। कारण अब टुरिज्मसँग एउटा कुखुरावाला पनि जोडिएको हुन्छ, दुधवाला पनि जोडिएको हुन्छ, होटलसँग बिजुलीवाला पनि जोडिएको हुन्छ, पानी बत्तीवाला सब जोडिएको हुन्छ हैन। जम्मै गरेर हामीले झन्डै 3 महिना लगाएर अब मलाई नै थाहा छ हामीले कति दुःख गर्यौं हैन। सब कोरोनाले अलस तलस भएर बसिरहेकोमा हामी तपाईहरु सबै मिलेर यो रिपोर्ट बनायौं। अब रिपोर्टमा हामीले एकदमै अध्ययन गरेर हाम्रो आफ्नै अनुभव अनुसार हामी पनि अलिकति बाहिर फेर देखेको हुनाले सरकारले यस्तो प्रकारले गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सर्ट टर्ममा यस्तो, लङ टर्ममा यस्तो भनेर हामीले कोलाई कति रिलिफ दिनु भन्ने पनि ब्रड इन्डिकेसन्स त्यो हामीले दिएर बुझायौं। द सिक्किम बिकेम द फर्स्ट स्टेट इन द कन्ट्री टु प्रिपेयर अ रिपोर्ट अन दिस। दिएपछि अब सरकारका अब आफ्नै के अरे सीमितता हुन्छ हैन, कि पैसा हुनु पर्यो, एडमिनिस्ट्रेटिभ मेकानिजम हुनु पर्यो, कि यो हुनु पर्यो, त्यो रिपोर्टलाई इम्प्लिमेन्ट गर्नुको लागि सबै सकिँदैन। त दुईटा कुरा यसमा भन्नु मान्छु। हेर्नुहोस्, धेरै मानिसहरूले सोध्छन् होला रिपोर्ट बुझाएन यो भनेर। हामी त्यस्तै पब्लिसिटी गर्ने मान्छे भए रिपोर्ट सकेर बुझाउँदाखेरि ठुलो फङ्सन गरेर सबैलाई खादामाला गरेर रिपोर्टलाई यसो देखाएर पनि गर्नु सक्ने थियौँ हैन। तर अब स्थिति यस्तै अप्ठ्यारो थियो हैन, खुसी मनाउने त्यहाँ कुरै थिएन। सबैले दुःख पाइरहेको, सबै एउटा के अरे पीर र मर्कामा अगाडि बढिरहेकोमा हामीले सरकारलाई रिपोर्ट भयो। अनि सरकारले पनि त्यही अनुसार रिपोर्ट स्टडी गरेर खुट्याउँदै थियो कि बजेटमा यो हालौँ, इमिजिएटली यो दिउँ, होटललाई यो दिउँ, कर्मचारीलाई यो दिउँ, प्राइभेट सेक्टर श्रमिक वर्गलाई यो दिउँ हैन भनेर सबै खुट्टाएर हिसाब किताब गर्नु पर्यो। पैसा छैन, तपाईले देख्नुभयो चारैपट्टितिर। पहिलाको सरकारले 1 एकर खाली गरेर गएको थियो हैन, पैसै थिएन। अब 1 एकर पुरा भए पो लोइ महामारीले गर्दाखेरि भए पनि 1 एकरमा चाहिँ पैसा छ भने दिल्ली जस्तै, दिल्लीमा 1 एकर पुरै थियो, उनीहरूले जे गरे पनि हुन्छ हैन। त अब 1 एकर खाली थियो यहाँनिर त भने 1 एकर हाम्रो भण्डार त लक्ष्मीको भण्डारै थिएन यहाँनिर त, बुझ्नुभयो त। यहाँनिर त गर्दै थियो। अब जम्मै बजेटमा एनाउन्स गर्ने भयो सरकारले, यो गर्ने त्यो गरे, अलिअलि रिलिफहरू यसरी बाँड्नु, सर्ट टर्ममा यो, लङ टर्ममा यो। जर्नलिस्ट साथीहरूले दुःख पाए हैन भन्दै थियो। फेरि अर्को कोरोना आयो, सेकेन्ड वेभ, अलस तलस भयो, झन् डर लाग्दो भयो। अब त्यसो गर्दाखेरि मलाई एउटा कुरा, अब सरकारको के छ भन्नुपर्नेमा हैन, म त एउटा केवल आर्थिक सल्लाहकार मात्रै हो। मेरो व्यक्तिगत भनाइ चाहिँ के हो भन्दाखेरि सरकारले गर्ने मौकै पाएको छैन। यो 8 महिना 10 महिना अब 2 वर्षमा भत्काको इन्स्टिट्युसनहरू सम्हाल्नुहुन्छ कि खाली कुबेर सम्हाल्नुहुन्छ कि तपाईँ ऋण बोकेको स्थिति सम्हाल्नुहुन्छ कि पुरा सिस्टमै खत्तम बनाइदिएको स्थिति सम्हाल्नुहुन्छ कि एकदम डिसओरिएन्टेड दिशाहीन सरकार अघि बढेको थियो त्यस्तोलाई सम्हाल्नुहुन्छ कि तपाईँ के सम्हाल्नुहुन्छ। त्यही माथि कोरोना आइदियो। त मेरो चाहिँ विनम्र निवेदन सबैलाई, सरकार कमिटेड छन् ठुलो काम गर्नुमा, ठुलो सोच राखेर सिस्टम बनाउनुमा हैन, पोलिसी बनाउनुमा पर्खिनुहोस्
रिपोर्टमा हामीले तपाईँहरूले उठाएर रिपोर्ट हेर्नुहोस् के लेखेको छ भनेर सबै तपाईँ हामी साधारण जनतालाई पुग्ने, होटलहरूलाई पुग्ने, टुरिज्मलाई पुग्ने कुरोहरू छन्। धैर्य राखिदिनुहोस्, यो कुरोहरू हुने कुरा हो। अहिले भएन भने भोलि होला, भोलि भएन भने पर्सि होला, होइन? अनि हामीले यो गरौँ भनेर भन्दैछौँ। गभर्मेन्टलाई पोलिसी बनाउनको निम्ति अति नै अहम कुरोको जरुरत हो रिसर्च डेभलपमेन्ट अनि डेटा। हामीलाई थाहा छ कि तपाईँले धेरै वर्ष अगाडि इकोनोमिक जुन सर्वे सिक्किमको गर्नुभएको थियो, आई थिङ्क वान अफ द रेयरेस्ट यो थिङ भएको थियो, एक्सर्साइज भएको थियो सिक्किममा है। अनि तपाईँले सँगसँगै ह्युमन डेभलपमेन्ट रिपोर्ट पनि बनाउनु भएको थियो। अहिले आएर हामीलाई पनि इभन जर्नलिस्टहरूलाई पनि रेफरेन्सको लागि गर्दाखेरि अब्सोल्युट डेटाहरू स्ट्याटिस्टिक्स मात्रै हामीले एसेस गर्न सक्छ। कतिको मतलब इम्पोर्टेन्स अब फेरि रिभाइज गर्न? हेर्नुहोस् है, अहिले मैले 2007-08मै छोडेँ मेरो जो प्लानिङ कमिसनको मेम्बर थियो, होइन? अब प्लानिङ कमिसन त झन् नभनिकनै डिजल्भ गरिदियो, डिजल्भ पनि गरेन। 3 ताकको सरकारले प्लानिङ कमिसनमा यति धुरन्धर मान्छेहरू थियो, होइन? हाम्रो पछि गएर फाइनेन्स कमिसनको चेयरम्यान हुनुभयो, 14th फाइनेन्स कमिसनको, होइन? प्रोफेसर मुचकुन दुबे, यति धुरन्धर मान्छेहरू। त्यो प्लानिङ कमिसनलाई अत्तो पत्तो नदिएर अर्को प्लानिङ कमिसन थपिदियो। त्यसलाई त्यो प्लानिङ कमिसनलाई फेयरवेल पनि दिएन, डिजल्भ पनि गरेन, अर्को प्लानिङ कमिसन ल्याएर माथिबाट हालिदियो। त्यस्तो स्थिति थियो अघि। तर हामीले जो बनाएको थियौँ त्यति बेला, अब सिक्किम ह्युमन डेभलपमेन्ट रिपोर्ट सिक्किम वाज द 3rd स्टेट इन द कन्ट्री, होइन? सिक्किम्स ह्युमन डेभलपमेन्ट रिपोर्ट बाई त्यति बेलाको UNDP को रिप्रेजेन्टेटिभले इट इज अ मोडल रिपोर्ट फर द इन्टायर कन्ट्री भनेर डिक्लेयर गरेको प्रधानमन्त्री वाजपेयी साहबले रिलिज गर्नुभएको रिपोर्ट। यति सिक्किमको ब्रान्ड नेम कहाँ पुग्यो, एउटा सानो राज्यले देशलाई आँखा देखाउने रिपोर्ट बनायो भनेर। त्यो रिपोर्ट बनाएपछि हामीले धेरै देख्यौँ कि डेटा ग्याप एकदमै छ। लन्जेभिटीको डेटै थिएन, एउटा सिक्किममा एउटा मान्छे कतिसम्म बाँच्छ भन्ने एभरेज डेटा नै थिएन। यो डेटा थिएन, त्यो डेटा थिएन, त्यो सबै करेक्सन्स गर्दै गर्दै हाम्रो डेस्मेमा गिर्मी गोपर्मा साहब हुनुहुन्थ्यो, त्यसपछि हाम्रो के अरे हाम्रो अर्को इन्डियन इकोनोमिक सर्भिसबाट हुनुहुन्थ्यो डाइरेक्टर, उहाँ हुनुहुन्थ्यो एकदमै राम्रो है। उहाँको एसडी छिरिङ साहबहरू, उनीहरू यति कमिटेड मान्छेहरू। मिसेस सुब्बा हुनुहुन्थ्यो, धेरैले गरेर अरू कर्मचारीहरू त्यतिकै उहाँहरूले डेटाबेस बनाउँदै जब 2005-06मा प्रथम पटक सिक्किमको आर्थिक सर्वेक्षण लेख्ने मौका पाएँ, मलाई अति खुसी लाग्यो। अब सिक्किमको आर्थिक सर्वेक्षण निस्क्यो, अब यो एकपल्ट निस्केपछि सधैँ निस्किन्छ सिक्किम विल बी लिडिङ आर्थिक सर्वेक्षणमा भनेर, होइन? त्यसपछि कहिले निस्केन रहेछ, कहिले निस्केन रहेछ। अब अहिले डेटा यति डरलाग्दो भयो डेटाको। अहिले भर्खर नेसनल रेजिस्ट्रार, होइन, को रिपोर्ट आयो भर्खर। तपाईँ छक्कै पर्नुहुन्छ कि 2019 को रिपोर्टमा बर्थ रेट रेजिस्ट्रेसन इन सिक्किम इज ओन्ली 61%। त्यसको माने 39 बर्थ्स वेयर नट रेजिस्टर्ड इन 2019 और 2018, होइन? 2018कै फिगर होला। 39% अफ द बर्थ नट रेजिस्टर्ड भनेको मतलब हो 39% कोमा बर्थ सर्टिफिकेट छैन। बर्थ सर्टिफिकेट तपाईँलाई ब्याकडेटेड कसैले पनि दिनु सक्दैन, होइन त? बर्थ सर्टिफिकेट त्यसको भने 39% अफ द बेबिज हु आर बर्न देयर सिटिजनसिप इज क्वेसनेबल। कसैले उठायो भने तेरो बर्थै सर्टिफिकेटै छैन। मैले त्यस्तो ब्लन्डर कसरी हुनसक्छ तपाईँ भन्? अहिलेको सरकारमा कन्सियसनेस जागृत भएर अब जे भयो भयो, यति डरलाग्दो ग्याप भयो, होइन? रिपोर्ट जम्मै नेगेटिभ। तपाईँले के अरे एजुकेसन MHRD को रिपोर्ट हेर्नुहोस्, तपाईँले हेल्थको रिपोर्ट हेर्नुहोस्, तपाईँले यो रिपोर्ट हेर्नुहोस्, यति अप्ठ्यारो। सिक्किम कहाँ पुगिसकेको थियो, होइन? अब मैले साथीहरूलाई भन्छु, अब पछि फर्केर नहेरौँ, यो जम्मै कुरोहरू करेक्सन्स गरौँ भनेर हामी लागि परेका छौँ। त डेटाहरू एकदमै शिथिल अवस्थामा छन् आज, तपाईँले देख्नुभयो भने, होइन? कहीँ कस्तो डेटा छ, जस्तै तपाईँले एउटा डेटा पाउनुहुन्छ के अरे सिक्किम इज 100% ड्रिङ्किङ वाटर
कभर्ड एरिया भनेर। तपाईँ एउटा गाउँमा जानुहोस् न, पानीको पाइप के अरे धाराको पानीको लाइनमा लागेको हुन्छ मान्छे, कसले दियो यो डेटा? बुझ्नुभयो त? अब 100% कभरेज ड्रिङ्किङ वाटर, पाइप ड्रिङ्किङ वाटर भनेपछि सरकारले पैसै दिनु छोड्छ हो, सरकारले पैसै दिनु छोड्छ। त्यसको भने वी आर डिप्राइभ्ड। अन्त त्यो डेटासँग पनि, स्ट्याटिस्टिक्स साङ्ख्यिकीसँग पनि यु स्टार्टेड प्लेइङ गेम्स। यसलाई यसरी म्यानिपुलेट गर, यसलाई यसरी म्यानिपुलेट गर्नुपर्छ भन्ने कुरो। त्यो गर्दाखेरि इन्स्टिट्युसनल जो भ्याल्यु हुन्छ होइन, एउटा संस्थाको जो मूल्य हुन्छ त्यो मूल्यमै तल झरेर गयो, कसैले कामै नगर्ने भयो, एउटा स्ट्यान्डर्ड हुन्छ त्यो स्तरै खत्तम भएर गयो। अब तपाईँ हामी सबले मिलेर अब अहिलेको सरकार, अहिलेको नेतृत्वमा त्यो कटिबद्धता, त्यो प्रतिबद्धता म देख्छु र नै म पनि तत्पर भएर काम गर्नु माग्छु। हाम्रो सिक्किम कस्तो थियो भनेर नि होइन, अब फेरि बनाऊँ, एकदमै माथि स्तरमा ल्याउँ भन्ने चाहिँ हाम्रो एउटा परिकल्पना, हाम्रो एउटा सोच अनि हाम्रो एउटा लक्ष्य। अलिकति इज अफ बिजनेसको बारेमा कुरा गर्न चाहन्छु है, स्पेसली अन्टरप्रेनर्सहरूलाई ध्यानमा राखेर। तपाईँले तपाईँ हेड गर्नुहुँदैछ अहिले इज अफ बिजनेसको जुन पोलिसी बनिँदैछ है, डु यु थिङ्क अन्टिल एन्ड अनलेस हाम्रो सिक्किममा कम्पनीज एक्सटेन्ड नहुन्जेलसम्म इज अफ डुइङ बिजनेस हाम्रो अन्टरप्रेनर्सहरूको लागि फिजिबल हुन्छ? किनभने मतलब कम्पनी रेजिस्टर हुन सक्दैन नि त सिक्किममा, किनभने एक्सटेन्ड भएको छैन। सो यो बारे चाहिँ कस्तो, मतलब यो कुरोलाई कतिको ध्यान राखिनेछ यो पोलिसी जब हेर्नुहोस् है, कम्पनीज एक्टमा जब सिक्किममा सर्वभारतको कम्पनीज एक्ट लाग्यो त्यति बेला त्यस ताकको सिक्किम सरकार, त्यस ताकको के अरे सिक्किमको प्रतिनिधि पार्लियामेन्टमा ले जब बिल आएपछि अल्टरनेटिभ दिनुपर्ने थियो, क्लियर अल्टरनेटिभ। हामीलाई चाहिँदैन, हाम्रोमा सुट गर्दैन भन्नु एउटा कुरो हो, तर सरकारलाई ठिकै छ हामी मान्छौँ तर हाम्रो लागि चाहिँ यस्तो प्रकारको हुनुपर्छ भनेर एकदम क्लियर अल्टरनेटिभ दिनुपर्ने थियो, जसले सिक्किमको के अरे आइडेन्टिटीलाई, जसले सिक्किमको इतिहासलाई, जसले सिक्किमको चाहनालाई होइन, अस्तित्वलाई कायम राख्ने कुराहरू हुन्थ्यो। त्यो गरिएन, त्यो गरिएन। त्यसको भने कम्पनीज एक्टमा ती सरकारको सिरियस थिङ्किङ थिएन। म त्यति बेला सिक्किममा चिफ इकोनोमिक एडभाइजर भइदिएको भए म आफै इनिसिएटिभ लिने थिएँ, हाम्रो अल्टरनेटिभ यसरी गरौँ भनेर म भन्ने थिएँ होइन। मान्नु नमान्नु सरकारको कुरो हो, तर सरकारले जहिले पनि खोज्छ निस्किने बाटो, एक्जिट जग्गा कहाँ छ भनेर। कुनै पनि पोलिसीमा, राजनैतिक पोलिसीमा एउटा सरकारले कहिले पनि सिचुएसन अफ फ्लक्स होइन, दुई विधाको स्थितिमा बस्नै मान्दैन सरकार, यो र त्यो। अनि सरकारको कामै थियो। हामीले त्यति बेला दिएको भए धेरै राम्रो हुन्थ्यो, अब दिनु सकेनौँ। अब अहिले आएर यसमाथि अलिक छलफल गर्नु पर्यो, मुख्यमन्त्रीज्यूसँग यसबारे अलिकति कुराकानी भयो के सम्हाल्ने भन्ने कुराहरूमा। तर योभन्दा पनि अझै ठुलो कुरो हाम्रो राज्यको इमेज जो छ, छवि जो छ होइन, त्यसको एउटा ठुलो इन्डिकेटर हो इज अफ डुइङ बिजनेस। तपाईँले जो भन्नुभयो अनि तपाईँलाई पुरै थाहा छ त्यो बारेमा। तपाईँहरू त अब यो क्षेत्रमा होइन पुरै काम गर्नुभएको। इज अफ डुइङ बिजनेसमा स्ट्यान्डर्ड हुन्छ, जमिनको, पर्यावरण इन्भाइरोन्मेन्टको, टेक्नोलोजीको, लाइसेन्सिङको होइन, दक्ष म्यान पावरको, सबै कुरोहरूको स्ट्यान्डर्ड हुन्छ। अनि त्यो जम्मै स्ट्यान्डर्डलाई कभर गरेपछि सिक्किमको चाहिँ भारतको इज अफ डुइङ बिजनेसमा यो स्टेट हो, यो पोजिसन हो भनेर डिटर्मिन गर्छ। तपाईँलाई थाहा छ 2018-19मा सर्वे गरियो इज अफ डुइङ बिजनेसको, अनि 35-36 वटा राज्य र युनियन टेरिटरीहरूमध्येमा सिक्किमको स्थिति त 31 पो रहेछ, 30 कि 31 भनेपछि सबैभन्दा तल चाहिँ सिक्किम। बुझ्नुभयो त? सबैभन्दा तल चाहिँ सिक्किम। अरे एकपट्टि तपाईँ यो कुरा गर्नुहुन्छ, अर्कोपट्टि यो कुरा गर्नुपर्छ, पर क्यापिटा इन्कम सिक्किमको यति भयो, हामी यति धनाढ्य भयो, हामी यो भयो। इज अफ डुइङ बिजनेसमा जबसम्म इज अफ डुइङ बिजनेस राम्रो हुँदैन तबसम्म हाम्रो नानीहरू अगाडि कसरी बढ्छ? हाम्रो नानीलाई
हाम्रो इन्टरप्रेन्योर्सहरू यहाँनिर ट्यालेन्टेड इन्टरप्रेन्योर्सहरू छ, ब्राइटेस्ट इन्टरप्रेन्योर्सहरू छ, तर यो इन्टरप्रेन्योर्सहरूलाई टेक्ने ठाउँ छैन होइन। चिनेकोलाई तिमी आऊ यो गर, ऊ त्यसलाई नचिनेकोलाई तिमी अलिक पछि गरे पनि हुन्छ। त्यसरी त इन्टरप्रेन्योरसिप इन्टरप्राइजेस डेभलप हुँदैन। एउटा प्लेटफर्म दिनु पर्यो, प्लेटफर्ममा फरेन इन्टरप्राइजेसहरूलाई पनि ल्याउनु पर्यो, इन्डियन नेसनल इन्टरप्राइजेसहरू पनि ल्याउनु पर्यो। लु साटगाट गर, हाम्रोमा स्किल्स छ, हाम्रोमा नलेज छ, तिम्रोमा टेक्नोलोजी छ, तिम्रोमा फन्ड छ भनेर मिलाउनु पर्यो। ब्लेन्डिङ त त्यही हो, एफडिआईको पोलिसी नै त्यही हो। इट्स अल अबाउट द्याट होइन त। अब हाम्रोमा त्यो साटगाट गर्ने, आदान प्रदान गर्ने प्लेटफर्मै छैन। कारण इज अफ डुइङ बिजनेस पुरानो पोहोर भएकोले गर्दा कोही आउनै मान्दैन। फार्मास्युटिकल्सहरू आयो भन्छन्, अब फार्मास्युटिकल्सहरू किन आयो? एनइआइआइपीको पोलिसी, एनइआइडिएसको पोलिसी मान्छेले बुझ्दैन होइन। उनीहरू त आयो त भन्छ होइन। त अब योलाई गर्नुपर्छ। कम्पनीज एक्ट, तपाईँको यो के अरे हाम्रो इज अफ डुइङ बिजनेस सबलाई गरेर हाम्रो इन्टरप्राइजेसहरू, हाम्रो नानीहरूलाई यति आई फिल म त लोभ लाग्छ हाम्रो नानीहरूको, हाम्रो साथीहरूको ट्यालेन्ट देखेर होइन। उनीहरू but they are not able to do anything, and this is the story of most of the north east states. आसाममा पनि त्यही भयो। त्यही कारण अहिले हामीले भर्खर सिड प्रोजेक्ट्स एप्रोच भनेर सुरु गर्दैछौँ होइन। नर्थ इस्टमा मलाई भिजन डकुमेन्ट बनाउनु दिएपछि नीति आयोगले नर्थ इस्टको 2035 बनाइदेऊ भनेपछि हामीले सिड प्रोजेक्ट्स एप्रोच भनेर त्यसमा हालेको छौँ, जसमा हाम्रो इन्टरप्राइजेसहरू माथि आउनु छ। यो गर्नुपर्छ। तर अब थर्ड प्लेयर एउटा त सरकार भयो, एउटा प्राइभेट एजेन्सिजहरू भयो, इन्टरप्रेन्योर्सहरू भयो, बट द थर्ड फोर्स अफ डेभलपमेन्ट निर्मल भाइ जो तपाईँ हामीले देख्यौँ इज भेरी इम्पोर्टेन्ट, एन्ड दिज आर मल्टिल्याटरल इन्स्टिट्युसन्स एन्ड फिलान्थ्रोपिक इन्स्टिट्युसन्स। वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, युएनडिपी, तपाईँको के अरे जाइकादेखि लिएर बिल गेट्स फाउन्डेसन, म्याकार्थर फाउन्डेसनदेखि होइन, जापान फाउन्डेसनदेखि लिएर तपाईँको के अरे हाम्रो यो जम्मै यो थर्ड फोर्सलाई सिक्किममा ल्याएकै हो। असेडलाई, स्विस एडलाई हामीले ल्याएकै हो। म्यासिभ काम पनि गरिएको, तर सबै बिलाउँदै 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 गएर कहाँ पुग्यो। अब हाम्रो एफर्ट अहिलेको मुख्यमन्त्रीज्यूले आफ्नो बजेटमा बार बार भन्नुभएको छ कि अब हाम्रो एफोर्ट चाहिँ थर्ड फोर्स अफ डेभलपमेन्टमा ल्याएर म्यासिभ यहाँ काम गर्ने, बिल गेट्सदेखि लिएर टाटा ट्रस्टदेखि लिएर होइन, अरे के अरे त्यसपछि तपाईँको वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट, जापानको जम्मै लिएर यहाँनिर म्यासिभ काम गर्ने। अब त्यो सुरु गर्नु भनेर इनिसिएट गर्नु आएको थियो, कोरोना आइहाल्यो हो। त्यो चाहिँ गर्नुपर्छ। त्यसो गर्दा हाम्रो नानीहरूलाई खेल्ने ठाउँ यति ठुलो हुन्छ, मैदान यति ठुलो हुन्छ, जहाँ नानी उफ्रेम भयो, जहाँ के अरे खेल्यौँ जे खेल्यौँ भयो भन्ने चिज थियो। अब सागुरिँदै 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 जब मान्छेलाई तपाईँले डोकोमा थुन्चेमा हाल्नुहुन्छ, नाङ्लोबाट निकालेर तब तपाईँले नानीलाई मान्छेलाई खोगीमा हाल्नुहुन्छ, तब मान्छेको सोच पनि त सागुरिँदै जान्छ। सरकारको काम त त्यो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि सरकारले त्यही गरे पहिला चाहिँ। यस, एब्सोल्युटली। इन्डो चाइना बाइलेटरल ट्रेड खोल्नमा तपाईँको एउटा अहम भूमिका छ है। यो हामी सबैलाई सर्वविदित भएको 2006मा खोलियो। अनि भर्खरै मात्र देन्तामको एउटा फङ्सनमा मुख्यमन्त्रीले भन्नुभएको छ कि अब नेपाल र इन्डियाको जुन बाइलेटरल ट्रेड थ्रु उत्तरे चिवा भन्ज्याङ है, यसले पनि एउटा बिजनेस पर्सपेक्टिभ चाहिँ खोल्छ सिक्किमको लागि भनेको छ। तर हामीले हेर्दाखेरि जुन प्रकारले इन्डो चाइनाको ट्रेड छ यो त्यति सक्सेसफुल नभएको जस्तो देख्छौँ अहिले हामीले है। कतिको फिजिबल छ यो इन्डो नेपालको, स्पेसली जब बाइलेटरल ट्रेडको कुरा गर्दछौँ? हेर्नुहोस् है, अब तपाईँले इन्डिया र चाइनाको ट्रेडको प्रस्पेक्ट्स पहिला त अब हेर्नुहोस् है, पहिला त नथुलाको बाटो खोलिएपछि नसोचेको फाइदाहरू भयो होइन त। एउटा सबैभन्दा ठुलो फाइदा के भयो भन्दाखेरि अस्तिसम्म चिनियाको म्यापमा नेपाल, भुटान र सिक्किमलाई अलग्गै भारतदेखि अलग्गै देखाइदिन्थ्यो। हामीलाई त्यससँग केही मतलबै छैन। सिक्किम भारतको अभिन्न अङ्ग हो होइन, त्यो सबैलाई थाहा भएकै कुरो हो। तर अब
चीनले आफ्नो म्यापमा त्यसरी हेर्दा आफ्नो नानीहरूलाई त्यसरी पढाउँदा एउटा सिक्किमको इमेज अलिकति धक्का लाग्छ कि भन्दाखेरि हामीले बाटो खोलेपछि पासपोर्ट सिस्टम आयो। पासपोर्ट सिस्टम भएपछि इन्डियाको पासपोर्ट लिएर तपाईँ उता पस्नु सक्ने भयो, चाइनिज पासपोर्ट लिएर तपाईँ यता आउनु सक्नुभयो। त्यसको भने क्लियरली सिक्किम रेकग्नाइज भएपछि चाइनाले आफ्नो म्यापमा सिक्किमलाई हटाइदियो, इन्डियामा गाभिदियो। सबैभन्दा ठुलो कुरो। दोस्रो कुरो, बोर्डर एउटा हार्ड बोर्डर थियो होइन। दुईपट्टिको सिपाहीहरू, उतापट्टि एउटा पिएलए होइन, पिपल्स लिबरेसन आर्मी, अनि हाम्रो इन्डियन आर्मीहरू आइबल टु आइबल, आँखाको नानीहरू जुझाएर अलिकति हल्ला त म चलाउँछु भनेर बसिरहेको थिएँ। द्याट वाज अ हार्ड बोर्डर। एन्ड नथुलाको बाटो खोलेपछि इट बिकेम अ सफ्ट बोर्डर। नरम बोर्डर भयो। भलिबल खेल्नु थाल्यो, एकअर्कामा हात हल्लाउनु थाल्यो, मुस्कुराहट आयो, बन्दुक लुकाइयो होइन त। अब दिज आर स्ट्राटेजिक गेन्स फर द कन्ट्री। यो हाम्रो लागि ठुलो सामरिक उपलब्धि हो, हाम्रो राष्ट्रको राष्ट्रिय सुरक्षाको लागि। अनि ट्रेड खोल्यो, ट्रेडमा बोर्डर ट्रेड सुरु भयो होइन। खोलिनु नै अब 44 वर्षपछि खोलियो, कस्तो प्रकारले सबै बन्द भइसक्यो। त्यो बाहेक फेरि यो बाटो हामी कैलाश मानसरोवरको यात्रा गर्ने भयो। हामीले हाम्रो रिपोर्टमा त्यही रेकमेन्ड गरेको थियौँ 2015मा कैलाश मानसरोवरको बाटो खोलिनुपर्छ भनेर। त्यही भयो। प्रधानमन्त्री हाम्रो मोदी, हाम्रो प्रधानमन्त्री महोदय र उता राष्ट्रपति सी जिनपिङ बिच सम्झौता भएपछि खोल्यो होइन। अब यही बिच दुई राष्ट्र बिच फेरि खिचातानी भयो, त्यसको एउटा प्रभाव पर्यो। त्यो ठुलो, त्यो अब त्यो देशव्यापी कुरा हो होइन। तर हेर्नुहोस्, भारत र चीनको सम्बन्ध सुध्रिएको खण्डमा होइन, अनि व्यापार वाणिज्यलाई बोर्डर ट्रेड नभनेर ल्यान्ड बेस्ड ट्रेड भनेर होइन त, बोर्डर ट्रेड भनेर चाहिँ नभनेर, सिमाना केन्द्रित व्यापार नभएर यो चाहिँ ल्यान्ड बेस्ड ट्रेड भनेपछि चाहिँ भाव बनाउनु सक्यो भने त भइगयो नि। ल्यान्ड बेस्ड ट्रेड भएपछि त सी बेस्ड ट्रेड जस्तै त हो, सी पोर्ट होइन भन्ने कुराहरू भयो। अब जो नेपाल र सिक्किमको कुरा छ, यो पनि हुने कुरा हो, यसमा नहुने कुरो केही होइन। कारण नेपालले पनि के अरे आफ्नो भारतसँगको व्यापार वाणिज्यलाई अझै व्यापक बनाउन माग्छ, भारतले पनि बनाउन माग्छ होइन त। अब अहिले नेपालको टोटल ग्लोबल ट्रेडमा भारतको झन्डै अबाउट 60 to 70% कन्ट्रिब्युसन छ। त्यसको भने 70% नेपालको जो भारतसँग वर्ल्ड विश्वसँग ट्रेड छ त्यो भारतसँग हुन्छ। म्यासिभ ट्रेड। त्यो म्यासिभ ट्रेडमा तपाईँले 10% पनि उत्तरैबाट ल्याउनु सक्नुभयो भने, त्यो 10% ट्रेड पनि उत्तरैबाट दिनु सक्नुभयो भने इम्प्लोइमेन्ट अपर्च्युनिटिज, ट्रेडले टुरिज्म ल्याउँछ, टुरिज्मले के अरे टेक्नोलोजी ल्याउँछ, टेक्नोलोजीले रिसोर्सेस ल्याउँछ, इन्कम ल्याउँछ, रेभेन्युज ल्याउँछ, खोल्नु सकिन्छ। तर त्यसलाई तपाईँले दुईवटा दृष्टिकोणमा एकदमै कडा गरेर खोल्नु पर्यो। एउटा राष्ट्रिय सुरक्षाको दृष्टिकोणमा, नेसनल सेक्युरिटी होइन, नेसनल सिक्योरिटीकोमा। दोस्रो कुरोमा त्यो बाटोमा कुनै त्यस्तो चिज सामानको के अरे हो व्यापार नहोस्, तस्करी नहोस् होइन, यो बन्दुक गोला बारुद नहोस्, टेरोरिज्म नहोस् होइन, के अरे हाम्रो एनिमल्सहरूको यताउति नहोस्, हाम्रो के अरे जेनेटिक रिसोर्सेसहरू नजाओस् भन्ने कुरोमा सरकारले रेगुलेटरी फ्रेमवर्क बनाउनु पर्यो, क्वारेन्टाइन सेन्टर बनाउनु पर्यो होइन, त्यहाँनिर त्यो गर्नु सकिन्छ। एक्ज्याक्टली। सिक्किममा हेऱ्यो भने कहीँ न कहीँ गएर हामी अलिकति प्रपर एउटा स्ट्रक्चर्ड पोलिसीको कमी महसुस गर्छ। फर इक्जाम्पल हेल्थ पोलिसी, फर इक्जाम्पल धेरै हाइडल पावर प्रोजेक्ट छ है, तर त्यो पोलिसीलाई कतिको इम्प्लिमेन्टेसन भएको छ अथवा रिभाइज भएको छ हामीलाई थाहा छैन। डु यु थिङ्क लाइक सिक्किममा चाहिँ अब हेल्थ भयो, एडुकेसन पोलिसी है, लाई अब टुरिज्म पोलिसी पनि छ होइन, अलिकति रिस्ट्रक्चर गर्ने समय हो जस्तो लाग्दैन? एकदम एकदम तपाईँले भन्नु, एकदमै तपाईँले कुनै पनि छुलोस् न। आज हाम्रो नयाँ सरकारले मुख्यमन्त्रीज्यू आफै पनि हाम्रो 3-4 दिन अगाडि भएको मिटिङमा पनि उहाँले दिने इम्फेसिसमा मजाले बसेर सुन्नुहुन्छ, डिस्कसनमा बोल्नु पनि हुन्छ, भाग पनि लिनुहुन्छ, सुन्नु पनि हुन्छ
होइन मलाई एउटा राम्रो लागेको सबैले बोल्ने मौका पाइरहेको छ अफिसरले पनि बोल्छन् सबैले बोल्ने मौका पाइरहेछन् अनि त्यसमा सबैभन्दा निचोड कुरा के हुन्छ भन्दाखेरि किन हाम्रोमा नीति छैन पोलिसी छैन तपाईले जुनै पनि छोड्नुस् न हेल्थ छुनुहोस् न नीति नै छैन हेल्थ भनेपछि दबाईको पोलिसी हुनु पर्यो बेडको पोलिसी हुनु पर्यो स्ट्रक्चरको पोलिसी हुनु पर्यो अक्सिजनको पोलिसी हुनु पर्यो जम्मै चिजबिजहरू चलाएपछि त्यो के अरे यताउति बिमार नफैलोस् भनेर के अरे बायोमेडिकल वेस्टहरूको म्यानेज गर्ने पोलिसी हुनु पर्यो सबै पोलिसी हुनु पर्यो हैन त पोलिसी वाङ्गै 25 वर्षसम्म पोलिसी बनाइएन हैन टुरिज्म पोलिसी छ भन्छन् तर टुरिज्म पोलिसी के हो आजदेखि 20 वर्ष टुरिज्म कस्तो हुन्छ टुरिस्टहरू यहाँनिर सिजनमा मार्च अप्रिल मेमा आउँछन् अगस्त जो फेरि उता सेप्टेम्बर अक्टोबर तर यसलाई 12 मास टुरिज्म आउने पोलिसी कसरी बनाउनु हाई भ्यालु टुरिज्म कसरी ल्याउनु गाउँ बस्तीमा टुरिस्ट कसरी त्यस्तो पोलिसीहरू केही छैन एजुकेसन हेर्नुहोस् हायर एजुकेसन के हो छैन क्वालिटी एजुकेसन के हो छैन केहीको पनि नीति नै छैन हैन तपाईँ हाइड्रो पावर हेर्नुहोस् जसले आएर जे गर्दै पनि भयो को कहाँ गरिदियो के गरिदियो कसैलाई केही छैन आज तपाईँको डेभास्टेसन भएपछि कम्पनीले कति दिनुपर्ने हैन आज हाम्रो मान्छे प्रकोपमा परेपछि कम्पनीले के दिनुपर्ने आज बिजुलीको दाम म्यानमार र बङ्गलादेश र श्रीलङ्कामा बढेको खण्डमा तपाईँले साइन गर्नुभएको पावर पर्चेज एग्रिमेन्ट काम लाग्छ कि लाग्दैन मुखी नै दिनु 4 रुपैयाँमा म जब बङ्गलादेशमा 8 रुपैयाँ पर युनिट म्यानमारमा 20 रुपैयाँ पर युनिट इलेक्ट्रिसिटी जाँदैछ भने मेरो पिपिए अनुसार मैले 4 रुपैयाँ 5 रुपैयाँ मुखी नै दिनु भन्नुहोस् न मैले 4 रुपैयाँ 5 रुपैयाँमा लगेर बेचेको पिपिए त्यसले फेरि उसले लगेर के अरे म्यानमारलाई 20 रुपैयाँमा बेच्दैछ पानी चाहिँ हाम्रो प्रकृति चाहिँ हाम्रो हैन रिसोर्सेस चाहिँ हाम्रो मृत्यु हाम्रो डिभास्टेसन्स हाम्रो सक्स हाम्रो मजा चाहिँ कसको खै पोलिसी बुझ्नुभयो त वन जङ्गल फाडेको हाम्रो हैन खै पोलिसी भन्ने कुराहरूमा तपाईँ हामी एकदमै नीति बनाउनु पर्छ अहिले अब सरकारले धेरैवटा कुरा गर्न सक्छ कारण नीति नै छैन तर निर्मल भाइ हेर्नुहोस् है कस्तो हुँदो रहेछ मेरो आफ्नै सोच विचारमा धेरै मान्छेहरूले नीति मन पराउँदैन कारण नीतिले तपाईँलाई बाँध्छ नीतिले तपाईँलाई जकडाउँछ वा नीतिले तपाईँलाई अनुशासित बनाउँछ डिसिप्लिन बनाउँछ तपाईँ नीतिदेखि बाहिर जानुभयो भने आरटिआईले भेट्छ नीतिदेखि बाहिर जानुभयो भने कन्स्टिट्युसनले भेट्छ कोर्टले भेट्छ के अरे सिबिआईले भेट्छ इडीले भेट्छ होइन त नीतिदेखि त तपाईँको नीति नै छैन भने पहिला कुरो तपाईँलाई कसैले पनि भेट्दैन हैन दोस्रो कुरो तपाईँले जे गरे पनि भयो मनोमानी त्यसलाई टिपेर त्यहाँ फ्याँक्दै पनि भयो त्यसलाई टिपेर यहाँ ल्याइदिए पनि भयो के अरे अनक्वालिफाइड मान्छेलाई रिक्रुट गरे पनि भयो जे गरे पनि भयो होइन त नीति नहुँदा चाहिँ सो नीति नहुनु नै नीति पनि हुँदो रहेछ टु नट टु हेभ अ पोलिसी इटसेल्फ इज अ पोलिसी कन्सियसली बुझ्नुभयो त अन्तखेरि अब हामी चाहिँ अलिकति सिक्किम युनिभर्सिटी एभ्रिथिङ नीति फाउन्टेन पेन किन्छौँ दिस इज द स्ट्यान्डर्ड अफ फाउन्टेन पेन फ्याक्ट्स किन्छौँ दिस इज द स्ट्यान्डर्ड अफ फ्याक्ट्स किन्दाखेरि के अरे डुप्लिकेट फ्याक्ट्स दियो भने वाट विल बी द पेनल्टी दिस इज एभ्रिथिङ इज रिटन इन सिक्किम युनिभर्सिटी हाम्रो फर्स्ट कामै त्यही थियो स्ट्याच्युट्स अर्डिनेन्सेस रुल्स रेगुलेसन्स बनाउने काम होइन त यति टाइटली बनाइदियो त्यहाँ जुनै भाइस च्यान्सलर आएर पनि केही पनि गर्नु सक्दैन त्यहाँ नियम कानुनदेखि बाहिर होइन त बनाउनुहोस् इन्डस्ट्रियल पोलिसी सिक्किमको मलाई लाग्छ 2003मा हामी बसेर जो बनायो त्यही हो आज कति 17 वर्ष 18 वर्ष भइसक्यो कहाँ पुगिसक्यो इन्डस्ट्रिजहरू इन्डियाको एफडिआई पोलिसी तपाईँको 10-15 ताल रिभाइज गरिसक्यो होइन अहिले 100% फ्री पार्टिसिपेसन फुड प्रोसेसिङमा छ हाम्रो यहाँ थाहा पनि छैन भन्नुहोस् न औ तल फार्मास्युटिकल्सहरूले के अरे रेभेन्यू नै दिँदैन वेराज उनीहरूको इन्कम चाहिँ हाम्रो जिडिपीमा जोडिन्छ ग्रस डोमेस्टिक प्रडक्टमा जोडेर सिक्किमको इन्कम ऊ माथि पर क्यापिटा इन्कम ऊ माथि
उनीहरूको कन्ट्रिब्युसन के हो भन्दा चाहिँ केही पनि छैन फेरि। यस यस सेन्टर अफ एक्सिलेन्स जो पश्चिम सिक्किमको च्याखुङमा आउन लागिरहेको छ है, यसमा मुख्य तपाईँको भूमिका छ। सेन्टर अफ एक्सिलेन्सको अहम एउटा अब्जेक्टिभ के हुनेछ, यसले चाहिँ कसरी चाहिँ मानिसहरूलाई फाइदा पुग्नेछ? हेर्नुहोस् है, सेन्टर अफ एक्सिलेन्स मेरो सोच होइन, यो सोच मुख्यमन्त्रीजीको। यसमा दुई मत हुनै सक्दैन। उहाँले आफूले सोच्नुभयो हामी सिक्किमलाई एजुकेसन क्षेत्रमा चाहिँ यस्तो बनाउनु पर्ने रहेछ भनेर जब उहाँले एउटा सोच ल्याउनु भयो, त्यो सोचलाई कन्क्रिट सेप दिने काम मात्रै हामीले गरेको। म, हाम्रो साथी ब्युरोक्रेट साथीहरू, अरू साथीहरू, होइन त सोचको के अरे सोचको ओरिजिन चाहिँ वहीँबाट भएको। त्यो त तपाईँ हामीले एकदमै स्पष्ट रूपमा सोच्नुपर्छ, होइन त? उहाँले जब सोच्नु भएपछि त्यसलाई अब कसरी नर्चर गर्नु, कसरी त्यसलाई पालन पोषण गरेर ठुलो बनाउनु, त्यसमा के हाल्दाखेरि चाहिँ उहाँको सोचलाई भेट्छ भन्ने कुरोहरूमा कुरा गर्दाखेरि चाहिँ सेन्टर अफ एक्सिलेन्स चाहिँ हामीले यस्तो बनाऊ, तपाईँले टाटा इन्स्टिच्युट अफ फिजिकल साइन्ससँग, इन्डियन इन्स्टिच्युट अफ साइन्ससँग, के अरे म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीसँग तपाईँले कम्पिट गर्न सक्नु हुँदैन। कारण उनीहरू 40 वर्ष, 50 वर्ष, 200 वर्ष पुरानो इन्स्टिट्युसन हो, खाडो मान्छेहरू गएर बनाएको इन्स्टिट्युसन हो। त हामीले यहाँनिर त्यस्तो इन्स्टिट्युसन बनाऊ जोसँग चाहिँ वर्ल्डले कम्पिट गर्न सक्दैन। बुझ्नुभयो त? जोसँग चाहिँ वर्ल्डले कम्पिट गर्न सक्दैन भन्ने खालको सोच हाम्रो चाहिँ। त वर्ल्डले कम्पिट गर्न नसक्ने के हो भन्दाखेरि हामी त्यो इन्स्टिट्युटमा हामी क्लाइमेट चेन्ज स्टडिजको बनाउँ। होल वर्ल्डले अहिले क्लाइमेट चेन्ज हिमालयबाट सुरु हुँदै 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 आएर भएको छ। पुरा हिमालय क्षेत्र तपाईँले नेपाल पनि हेर्नुभयो, भुटान पनि हेर्नुभयो, म्यानमार पनि हेर्नुभयो, पाकिस्तानको काराकोरमदेखि डल्लै लिएर हेर्नुभयो भने, सेन्ट्रल एसियामा डल्लै हेर्नु भने एउटै इन्स्टिट्युट छैन जहाँ क्लाइमेट चेन्ज पढाउँछ। ग्लेसियल मेल्ट के हुन्छ, ग्लेसियल लेक आउटबर्स्ट फ्लड कस्तो हुन्छ, होइन? त्यसपछि क्लाइमेट चेन्जले कस्तो किसिमको लाइभलीहुड प्याटर्न, हाम्रो एग्रिकल्चरल हेरिटेजलाई के प्रभाव पर्छ, पानीमा के प्रभाव पर्छ, जलवायुमा के छँदै छैन। अल्पाइन एरियाजमा के हुनसक्छ भन्ने। त्यो चाहिँ हामीले यहाँ सुरु गऱ्यौँ भने ग्लोबल्ली कसैले पनि कम्पिट गर्न सक्दैन। कारण हाम्रोमा एडभान्टेज छ। ट्रेडिसनल मेडिसिनल सिस्टम्स, माउन्टेन वारफेयर, होइन? आज इन्डिया र चाइनाको हाम्रो वारफेयरको बारेमा हुँदैछ, होइन? माउन्टेन वारफेयर, बाटो बनाउनु पर्छ के अरे माउन्टेन्स एरियामा, मान्छे नै छैन। झारखण्डबाट मान्छे टिपेर लाँदैछ। त्यो झारखण्डको मान्छेले 24 घन्टामा त्यस्तो चिसोमा ज्यादाभन्दा ज्यादा 4 घन्टा काम गर्न सक्छ, 5 घन्टा काम गर्न सक्छ। हाम्रो त एडभान्टेज 24 घन्टा काम गर्न सक्ने मान्छेहरू छ हाम्रोमा। त हाम्रो डिस्टिङ्क्ट एडभान्टेजेसहरू के छ? पानी, वी आर द वाटर टावर्स, होइन? पानीबाट के गर्न सक्छ? वी आर द वाटर, होइन? के अरे माउन्टेन टेक्नोलोजिज, तपाईँले माउन्टेन टेक्नोलोजिज, सेक्युरिटी टेक्नोलोजिजमा दूरबीन चाहिन्छ तपाईँलाई, नाइट भिजन चाहिन्छ तपाईँलाई, होइन? त्यो बेङ्गलोरमा किन बनाउनु? त्यो बनाउने मान्छे के अरे अमेरिकाबाट किन ल्याउनु? हाम्रो नानीलाई फिजिक्समा ट्रेनिङ दियो भने हाम्रो नानीले गर्नु सक्छ। त सिक्किम युनिभर्सिटी र यो सेन्टर अफ जो एक्सिलेन्स छ एकदमै राम्रो मिल खान्छ। हाम्रोमा इन्टेन्सिभ रिसर्च, उनीहरूकोमा जेनरल रिसर्च। उनीहरूले डिग्री प्लस यो स्किल्सहरू दिन्छ, हामी डिग्री प्लस दिन्छौँ, होइन? त हामी उनीहरूले पनि ल्याउँछ टिचर, हामीले हाम्रो नानी, हाम्रो सिक्किमलाई जोड्छौँ नेसनल इन्स्टिट्युसनसँग प्लस ग्लोबल इन्स्टिट्युसनसँग। भोलि 4 जना हार्वर्ड युनिभर्सिटीबाट प्रोफेसरहरू आएर हाम्रो नानीहरूलाई यहाँ ट्रेनिङ गराउँछ, पढाउँछ, हाम्रो नानीहरूलाई फेरि ग्लोबल वर्ल्डमा लान्छ। एडभान्टेजेस बट यसको अल्टिमेट के हो भन्दाखेरि डोन्ट कम्पिट इन दोज एरियाज वेयर यु आर नट एबल टु कम्पिट। किन तपाईँ कम्पिट गर्नुहुन्छ?
होइन, लेट देम कम्पिट विथ अस वेयर दे क्यानट कम्पिट। बुझ्नुभयो त, हाम्रो त्यही हो। हामी ल्याङ्ग्वेज पनि ल्याउन सक्छौँ यहाँनिर। अहिले सबैले बसेर 3टा कमिटी बनाउनु भएको छ मुख्यमन्त्री महोदयले। एउटा इन्फ्रास्ट्रक्चर कमिटी बनाउनु भएको छ, एउटा म्यानेजमेन्ट कमिटी बनाउँछ, कोहर्ट भन्नुहुन्छ उहाँले। त्यसपछि एउटा एकाडेमिक कोहर्ट बनाउनु भएको छ। अब उनीहरू आएर काम गर्दैछन्। तर तपाईँलाई हेर्नुहोस् निर्मल भाइ, पहिलाको सरकार र अहिलेको सरकारको म तपाईँलाई एउटा ठुलो डिफरेन्स बताइदिन्छु। अघि हामीले कुरा गऱ्यौँ सिक्किम युनिभर्सिटीको जमिन दिएन, यो दिएन, यो दिएन भनेर, होइन। अब अहिलेको सरकारले, हाम्रो माननीय मुख्यमन्त्रीज्यूले 5वटा कुरो इन्स्टिट्युसन बनाउनुको अगाडि नै दिइहाल्नु भयो। त्यसले चाहिँ कटिबद्धता, अनेस्टी चाहिँ त्यसले देखाउँछ। एउटा दिनुभयो पोलिटिकल कमिटमेन्ट विदाउट एनी कन्डिसन्स कि मेरो भाइलाई काम दिनुहोस्, मेरो कुनै कसलाई कन्ट्र्याक्ट दिनुहोस्, नो, बेस्ट तपाईँहरू ल्याउनुहोस्, होइन। अब बेस्ट मेरो त त्यो काम होइन, मेरो त बेसिकली एकाडेमिक मात्रै काम हो। त्यो कमिटीले आफ्नो गर्दैछन्, क्वालिटी स्ट्यान्डर्ड कसरी बनाउने, हाम्रो सिक्किमको आर्किटेक्चरलाई ल्याएर, आर्किटेक्चरल भ्याल्यु ल्याएर क्याम्पस कसरी बनाउने। हामी किन के अरे बम्बेको आइआइटी जस्तो बनाउनु, हामी हाम्रो क्याम्पस बनाउँछौँ। क्याम्पस देख्दाखेरि नै मान्छेले यो त दिस इज समथिङ डिफरेन्ट भनेर भनिदियोस् न, होइन त। दोस्रो कुरो उहाँले के गर्नुभयो भन्दाखेरि कन्सेप्ट डिस्कसन हुँदाहुँदै उहाँले जमिन दिइहाल्नु भयो। 63 एकर्स ल्यान्ड, 63 एकर्स ल्यान्ड दिनु भन्नुहोस्। कन्सेप्ट हुँदाहुँदै, कन्सेप्ट सुरु हुँदाहुँदै उहाँले फन्ड एलोकेट गरिहाल्नु भयो 110 करोड। कुनै कहाँबाट ल्याउनु भयो, कुनै कहाँबाट ल्याउनु भयो, लु तपाईँहरू यो चलाउनुहोस्। चौथो कुरो के भयो भन्दाखेरि क्ल्यारिटी अफ पर्पज थ्रु थट, एकदम सोचमा परिष्कृतपना। हाम्रो सेन्टर अफ एक्सिलेन्समा चाहिँ यो हुन्छ, राजनैतिक हस्तक्षेप 0, उनीहरूको आफै म्यानेजमेन्ट हुन्छ। बेसक सरकारले पैसा दिएर क्याम्पस बनाउँदैछ, रिक्रुटमेन्ट पोलिसी उनीहरूकै हुन्छ, बेस्ट रिक्रुटर्सहरू, होइन। अनि 5 टिमवर्क, सबै टिम, इन्जिनियरिङ सेल, इन्टेलेक्चुअल्स फ्रम आउटसाइड, होइन, के अरे प्लानिङ एन्ड आर्किटेक्चरको एक्सपर्ट्सहरू, प्राइभेट युनिभर्सिटी एक्सपर्ट्सहरू टिम बनाएर काम गर्नुहुँदैछ। दिस इज द वे फरवर्ड, यो गर्नुपर्ने हो नि, होइन त। यसमा 5वटा चिज चाहिएको तपाईँलाई। तपाईँ सुरु गर्नु अगाडि तपाईँले 5वटा कुरा अगाडि फ्याँकिदिनु भयो। अब गर्नु सकेन भने त मलाई त लाज पो हुन्छ। सो बाई वेन वी क्यान एक्सपेक्ट द सेन्टर टु बी अपरेसनल? अब टार्गेट गर्दैछन्। अब अहिले यस्तो छन् स्थिति, कोरोनाको स्थिति राम्रो भयो भने मलाई लाग्छ टार्गेट अनुसार 2023मा फर्स्ट कोर्स फ्लोट गर्न सक्छौँ। यस, फर्स्ट कोर्स चाहिँ हामीले, अब त्यसको सिरिज अफ कोर्सेस हुन्छ, होइन त। फर्स्ट कोर्स चाहिँ सबै मिलेको खण्डमा र हाम्रो देवी देवताले साथ दिएको खण्डमा, होइन। मैले भने त 5वटा कुराको अति नै सुगम समागम भएको छ। ब्युटिफुल कन्भर्जेन्स अफ 5 डिटर्मिनेन्ट्स भनेर भन्छौँ हामी, अघि मैले भनिहालेँ। अनि यसमा पोलिटिकल कन्डिसन्स राख्नु भएको छैन, होइन त। यस सर, यति बेसी हामीले नलेज गेनिङ डिस्कसन गऱ्यौँ है, हाम्रो सम्पूर्ण हाम्रो भ्युवर्सहरूको लागि, सिक्किमेली जनताहरूको लागि है। एन्ड एज अ रिपोर्टर अब मैले मेरो धर्म निभाउनुपर्छ, अनि आई सुड आस्क दिस क्वेसन, लास्ट क्वेसन है, एन्ड इट्स योर प्रेरोगेटिभ टु कमेन्ट नट कमेन्ट। अहिले जल्दो बल्दो जुन एउटा इस्यु चलिरहेको छ सिक्किम दार्जिलिङ मर्जर, एउटा इन्टेलेक्चुअल हुनुहुन्छ तपाईँ है, यो इस्युमाथि केही तपाईँको टिप्पणी छ? डु यु वान्ट टु से एनिथिङ अन दिस इस्यु? हेर्नुहोस् है, यो नितान्त राजनैतिक मुद्दा हो। तर म अब साधारण व्यक्ति भएर अलिकति दार्जिलिङलाई पनि बुझेको हुनाले, सिक्किमलाई पनि बुझेको हुनाले, यो मर्जरको कुरा चाहिँ जिरो सम गेम भन्छ अङ्ग्रेजीमा, होइन। एउटाले जित्नै पर्छ अर्कोलाई हार्नु हो भने, होइन। इट इज सो इट इज त हामीले त्यस्तो स्थितिमा हामी किन पस्नु, होइन। हामीले विन विन सिचुएसनको कुरा गर्नुपर्छ, जसमा दुवै पक्षलाई विन विन छ। दार्जिलिङको लागि विन विन छ, सिक्किमलाई पनि। अनि त्यो सिक्किमलाई, दार्जिलिङलाई विन विन पक्षमा
कुरा गर्नु हो भने दार्जिलिङको आफ्नै बाटो छ, दार्जिलिङको आफ्नै दिशा छ, सिक्किमको आफ्नै दिशा छ, आफ्नै इतिहास छ, दार्जिलिङको आफ्नै दिशा छ, आफ्नै इतिहास छ। हामी त्यस्तै प्रकारले गराउनुपर्छ त्यस्तो लाग्छ। सो डु वी सी प्रोफेसर लामा अगेन कन्टेस्टिङ इलेक्सन फर एमपी? एकपल्ट लडे, हारे। मान्छेले के सोचे कि मलाई हराए, मलाई थाहा छ म किन हारेँ भनेर, होइन त। तर अब हार्नु भनेको मेरो आफ्नो समाजप्रतिको प्रतिबद्धता, कटिबद्धतामा हार्यो भनेको होइन। 14 को अगाडि पनि मैले समाज, क्षेत्र, जातिको लागि धेरै गरेको, राष्ट्रको लागि धेरै गरेको। 14 मा हारेपछि पनि त्योभन्दा अझै द्रुत गतिमा, त्योभन्दा अझै सुगठित ढङ्गमा काम गर्दै आइरहेको छु। त एउटा मिठो अनुभव थियो मेरो लागि। राम्रो थियो। भोट कसरी लड्दो रहेछ, अब कमसेकम भोट यसरी लड्नुपर्छ, भोटमा यस्तो गर्नुपर्छ भन्ने कुरोमा चाहिँ भाषण मलाई कसैले पनि दिनु सक्दैन है जस्तो लाग्छ। कारण म आफै देखिहालेँ भित्र के चाहिँ रहेछ भनेर। रियालिटी होइन त, चेक थियो तपाईँको लागि हो। त त्यसको माने अरू विद्वान साथीहरूभन्दा मेरो एउटा थप ज्ञानको पोका चाहिँ म माथि थुप्रिएछ जस्तो लाग्छ। इलेक्सन कसरी लड्नुपर्ने अनुभव अरूकोमा त्यो ज्ञानको पोकै छैन, माने व्यावहारिक रूपमा, प्र्याक्टिकल वेमा। त आई एम वान अप एज फार एज इलेक्सनरिङ, इलेक्सन लड्नु कसरी, होइन, भित्र के खेल हुँदो रहेछ जम्मै देखेपछि त्यो ज्ञान पनि बटुले जस्तो लाग्छ मलाई। मेरो अन्तिम प्रश्न तपाईँलाई, यति नलेजेबल हुनुहुन्छ है, यति संसार विश्व घुम्नु भएको छ, यु नो एभ्रिथिङ है, पोलिसीदेखि लिएर सबै कुरोमा तपाईँको यति साह्रो बेसी ज्ञान छ। तर बारम्बार कोही बेला तपाईँलाई क्रिटिसिजम आउने गर्दछ। एज अफ लाइक वेन यु वर अपोइन्टेड एज द चिफ इकोनोमिक एडभाइजर अल्सो देयर वाज सो मच अफ डिस्कसन, क्रिटिसिजम नि। डज क्रिटिसिजम रियली मोटिभेट्स यु अर डिस्करेज गर्छ तपाईँलाई? हेर्नुहोस्, मेरो जीवनमा एउटा दर्शनै छ, होइन, हामी खोला जस्तै बग्नुपर्छ भनेर। एउटा खोलाको अन्त तब हुन्छ जब ऊ समुद्रमा मिल्छ, होइन। अनि हामी खोला जस्तै बग्नुपर्छ, त्यहाँनिर यो आउँछ, त्यो आउँछ, त्यो आउँछ। अनि मलाई बग्नै मनपर्छ। मलाई त्यो कसैले क्रिटिसिजम गर्दाखेरि, कसैले नराम्रो भन्दाखेरि, कसैले राम्रो भन्दा पनि मलाई केही फरक पर्दैन। नराम्रोले त फरकै पर्दैन, कसैले राम्रो तपाईँ यस्तो भन्दाखेरि नि मुसुक्क हाँसिदिन्छु, ए हो भनेर, होइन। तर अब जिउनु पर्ने त मेरो साधारण छ। मेरो खाने, मलाई एउटै कुरोको लोभ हुन्छ जहिले पनि, मेरो यो ज्ञान कसरी चाहिँ बाँडौँ। अलिकति जो ज्ञान छ मैले गुमाएको, होइन, मैले पढेको अलिकति, जस्तै हिजो मैले मेरो कलम काठमाडौँको कान्तिपुरमा लेखेको थिएँ, कुटनीतिमा मन छुने कुराहरू भनेर। मलाई त्यो कुरोले, म आफै पनि कुटनीतिभित्र बसेको मान्छे, सरकारसँग बसेर कुटनीति गरेकोले सबैले भन्छ कुटनीति भन्ने साथ यो राजदूतहरूले रक्सी खाएर इन्टेलिजेन्सको डेटा जम्मा गरेर मिठो बोली गरेर कुनै के, तर कुटनीति त्यसरी गर्दैन रहेछ। कुटनीतिको अर्कै एउटा दुईटा पावर हुन्छ, एउटा हार्ड पावर र एउटा सफ्ट पावर, कडा शक्ति र नरम शक्ति। अमेरिकाले हार्ड पावर चलाउँछ, एटम बम चलाउँछ, सबमेरिन चलाउँछ, के अरे माथिबाट इराकलाई हमला गर्छ, क्युबामा गएर मिसाइलको कुरा गर्छ, होइन। अर्को सफ्ट पावर कोरियाले केही गर्दैन, जापानले केही गर्दैन। जापानले हार्ड पावर खत्तम भयो, एटम बम हानेपछि त्यहाँनिर नागासाकी के अरे हिरोसिमामा एटम बम खसायो, उनीहरूको हार्ड पावर खत्तम भयो। अनि उनीहरूको सफ्ट पावर फुड, खानेकुरो, संस्कृति, म्युजिक, स्पोर्ट्स, होइन, यो सफ्ट पावर। आज कोरियाले नर्थ इस्ट कसरी खाइदियो भन्नुहोस् न। पहिले गोलाबारुदको बिटिएसहरू हेर्नुहोस्, बिटिएसको त्यो यङ केटाहरू यतिको धनी ग्रुपै छैन भन्छ अहिले, होइन, बिटिएसहरू। त डिप्लोमेसीमा सफ्ट पावर, जो नरम शक्ति, जस्तै अब तपाईँ सलमान खानको, आमिर खानको 3 इडियट्स, चाइनाको अहिलेसम्म फिल्मले कमाएको पैसामा, चाइनाको आफैले बनाएको
फिल्मको पैसा भन्दाखेरि आमिर खानले जो यहाँबाट 3 इडियट्स र अर्को के अरे त्यो पिके होइन त्यो आमा म त अब चाइनामा पढाएको इन्डिया भन्ने साथ 3 इडियट्स पिके आमा आमिर खान त अनडिक्लेयर्ड एम्बेसेडर अफ इन्डिया नरम शक्ति त्यसमा बम पनि छैन गोला पनि छैन बारुद पनि छैन झगडा पनि छैन रुवाई पनि छैन त्यसमा केवल मन जित्ने कुरो छ तपाईँको मनै पग्लाइदिन्छ एउटा कुरोले त्यो डिप्लोमेसीहरू पनि देखेँ मैले होइन त मलाई त्यस्तै कुरोहरू भन्नु मनपर्छ यस्तै कुरोहरू भन्नु मनपर्छ कि तपाईँले जो सोच्नु हुँदैछ त्योभन्दा अरू बाटोहरू पनि छ है सोच्ने होइन त अरू मार्गहरू पनि छ है तपाईँले तर तपाईँलाई त्यो मार्गहरू बारेमा त्यो सोच्ने पद्धतिहरू सिस्टमहरू बारेमा तपाईँलाई कसैले भनेको छैन मैले देखेको छु सुन्नुहुन्छ तपाईँ र मेरो 2007 को जो याङयाङमा हिँडाइ थियो अलैँची घारीमा तपाईँ र भन्नुहोस् तपाईँको प्रश्न मैले दिएको जवाब माने कति मिठो समीचीनता थियो त्यसमा समागम थियो त्यसमा होइन कन्फ्लुएन्स अफ थिङ्किङ कन्फ्लुएन्स अफ के अरे एक्सप्रेसन्स कन्फ्लुएन्स अफ आइडियोलोजी अन्त अब हाम्रो नानीहरू एकदमै ट्यालेन्टेड पहाडको नानीहरू पहिला कुरो त हाम्रो नानीहरूलाई प्रकृतिले नै ज्ञानी बनायो रुख सिस्नु भलायो होइन के अरे निङ्ग्रो तपाईँ के भन्नुहुन्छ होइन त चिङ्नाले कुखुराले अन्डा कसरी दिन्छ होइन अन्डाबाट चिङ्ना कसरी निस्किन्छ चिङ्नालाई चिलबाट कागबाट कसरी बचाउनु अब दिल्लीको नानीलाई सोच्नु हो त अन्डा पनि थाहा छैन कुखुरा पनि थाहा छैन चिङ्ना पनि थाहा छैन के अरे माथिबाट ढाक्ने के अरे डोको पनि थाहा छैन होइन तपाईँलाई खोगी पनि थाहा छैन केही थाहा छैन आवर चिल्ड्रेन आर एक्सट्रिमली ट्यालेन्टेड म पनि त्यस्तै नानी थिएँ तपाईँ पनि त्यस्तै नानी हुनु अब यो नानीहरूलाई चाहिँ राजनैतिक नेताहरूले हामीले बनाएको संस्थाहरूले माथि चढाएर उडाइदिनुपर्छ स्काई इज यस उड्नुहोस् माथि हेर्नुहोस् सब खाली छ यहाँ किन जकडिएर बस्नुहुन्छ त्यही उडेर गएर त अमर्त्य सेनले नोबेल पिस प्राइज पायो त्यही उडेर गएर त मदर टेरेजा दार्जिलिङको सानो ट्रेनमा चढेर ओह्रालो जाँदाखेरि मदर टेरेजालाई भगवान्ले दर्शन दिनुभएर भन्नुभयो अब तिमी पनि उड र तिमी कालीघाटमा गएर निर्मल हृदय खोल यो गर तिमी यो गर भनेर माल्कम मगरिजले समथिङ ब्युटिफुल फर गड भनेर जब मदर टेरेजामाथि किताब लेख्नु भन्नुभयो तब त मदर टेरेजा उड्दै रहेछ है ऊ माथि हेर्नुहोस् त परी जस्तै हामीलाई सबैलाई सम्हाल्दै हुँदै रहेछ भनेर हाम्रो नानीहरूलाई खुल्ला आकाश देखाइदिनुपर्छ बुझ्नुभयो त म नेता साथीहरूलाई त्यही भन्छु खुल्ला आकाश उड्नुहोस् द वर्ल्ड इज यर्स हामी त के भन्छौँ द डोको इज यर्स थुन्चे इज यर्स थैली इज यर्स भन्थ्यो नानीहरूलाई बिचारा थैलीमा घुम्साइदियो लिमिट गराइदियो अन्त कहाँ हुन्छ त्यस्तो लेट देम बी फ्री होइन भन्ने चाहिँ अनि त्यो फ्री बनाउनुको लागि बाटो देखाइदिनु पर्यो अनि त्यो बाटो देखाउने काम चाहिँ हामी शिक्षकहरूको हो यस एकदमै रमाइलो लाग्यो एकदमै राम्रो कुरो आजको यस एडिसनमा डिस्कसन भएको छ र हजुरहरूले पनि मुनि कमेन्ट बक्समा धेरै कमेन्ट गर्न सक्नुहुन्छ है सो थ्याङ्क यू सो मच फर स्पेयरिङ थ्याङ्क यू निर्मल भाइ धेरै धेरै धन्यवाद तपाईँसँग भेटघाट भयो आई एम अलवेज इम्प्रेस्ड बाई योर टाइप अफ जर्नलिजम थ्याङ्क यू प्लिज रिमेन ब्लेसेड अलवेज भगवान्ले तपाईँलाई राम्रो गरून् क्यामेराम्यान भाइको नाम के उहाँको सुबेन भाइलाई पनि धेरै धेरै धन्यवाद अनि सिक्किम क्रोनिकलका सबै दर्शकवृन्दलाई शुभकामना सुस्वास्थ्यको कामना राम्रो गर्नुहोस् भविष्य हाम्रै हो जस्तो लाग्छ मलाई चाहिँ थ्याङ्क यू भेरी मच थ्याङ्क यू र अन्य खबरको लागि तपाईँहरूले लगइन गर्नुहोस् www.thesikkimchronicle.com मा अहिलेको लागि यति नै मेरो सहयोगी सुबेन प्रधानको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि